प्लम कङ्क्रिटको लागि तपाईँले सबैभन्दा पहिला 10-25 को गिटी 10-25 अब मतलब ग्रेड गरेको गिटी, त्यसपछि फर्स्ट र मसिनो दुईटै टाइपको बालुवा, त्यसपछि तपाईँले त्यसमा चाहिने भयो फर्मवर्क चाहिने भयो होइन। फर्मवर्कलाई चाहिँ तपाईँको अलिक धाम्दैन, अलिक ठुलो हेभी लगाउँदा चाहिँ प्लाईलाई चाहिँ तपाईँको कसरी हुन्छ मजबुत बनाउनलाई नर्मली 2 ठाउँ 3 ठाउँमा साइडबाट त्यसलाई चाहिँ अलिक सपोर्ट गर्नु, त्यसलाई ब्याटल भन्छ हामीले सबै ठाउँमा के भन्नुहुन्छ त्यसलाई टाइट गर्नुलाई। त्यसपछि यो साइजको बोल्डरहरू चाहिँ तपाईँले त्यसमा राख्नुपर्ने हुन्छ होइन। भनेको बोल्डर सकेसम्म ठुलो हुन्छ, काम छिटो तान्नलाई ठुलो ढुङ्गा हालिन्छ, तर ठुलो ढुङ्गा नहालिकन यो टाइपको बोल्डर भयो भने चाहिँ चल्छ, मतलब नहुने निक्रो हुँदैन। त्यसपछि त्यसलाई आवश्यक पर्ने भयो मिक्सर। हातले मिक्स गरेर पनि हुन्छ हुनलाई होइन, तर हातले मिक्स त्यति मिक्सिङ राम्रो आउँदैन, त्यसले गर्दा मिक्सरको चाहिँ प्रयोग गर्नु होइन। मिक्सर प्रयोग गरेर सजिलो हुन्छ। नर्मली तपाईँको प्लममा चाहिँ रेसियो चाहिँ 1:15 को हुन्छ होइन। त्यसले गर्दा 1:15 को रेसियो चाहिँ तपाईँले त्यसलाई राम्ररी फिटिसकेपछि तपाईँले त्यसलाई तपाईँको साइड आउनेको चाहिँ अब डाइरेक्ट छोराले हाल्नुहुन्छ, अब बाटो मुनि बाटो माथि कस्तो ठाउँ छ होइन, त्यो अनुसारले तपाईँले हाल्न सक्नुभयो। त्यसको रेसियो चाहिँ तपाईँको राम्रो तपाईँले निकालियो भने धेरै मात्रै पानी पनि हुँदैन र धेरै सुक्खा पनि बनाउनु हुँदैन। नर्मली तपाईँले यसरी यति टाइपको बनाउनु भयो भने चाहिँ तपाईँको साइडमा लस हुनुहुन्छ होइन। रेसियो तपाईँको 1:2:4 हो, तर भिडियोमा तपाईँको 1:3:4 को रेसियो बनाएको छ। 1:2:4 मा अलिक बालुवा कम भयो भन्ने हिसाबले चाहिँ एक थोडा बालुवा बढिआएको छ यसमा होइन। त्यसपछि तपाईँले प्लम गर्नुभन्दा पहिला तपाईँको सोलिङ पिसिसी के छ, सोलिङ गरेको पिसिसी गरेको ठाउँमाथि चाहिँ हुन त अब प्लम गर्ने भइसक्यो गएको ठाउँमा पिसिसीको आइटम नहुन पनि सक्छ होइन। पिसिसी गरिसकेपछि प्लम गर्दा चाहिँ तपाईँको नर्मली यो प्र्याक्टिस चाहिँ यस्तो छ। तपाईँले जस्तो प्लमको मतलब कङ्क्रिट हाल्यो, कङ्क्रिट हाल्दै तपाईँको यसले ढुङ्गा पनि हाल्यो होइन। 60-40 भनेको हुन्छ ठ्याक्लाको एक्ज्याक्टली 60-40 नाप्ने रेसियो भन्दा योमा तपाईँको 60-40 नै जस्तो हुन्छ आउँछ। कङ्क्रिट हालिएको छ, कङ्क्रिटमा त्यसै पातलो पातलो तरिकाले ढुङ्गा पनि बराबर हालिराखेको हुन्छ। ढुङ्गा पनि एक साइजको अनुसार सानठुलो मिलाएर राखिराखेको हुन्छ। कङ्क्रिट प्लम गर्ने तरिका भनेको चाहिँ यही नै हो। तपाईँको कङ्क्रिट पनि हाल्दै जाने र ढुङ्गाहरू पनि तपाईँको हाल्दै जाने गर्नुपर्छ होइन। यसरी तपाईँले चाहिँ त्यसलाई कन्टिन्यू पनि गरिराख्नु भएको छ। यसरी देखिएको छ। यो चाहिँ कस्तो नि वालको सेक्सनको लागि, सानोतिनो वालको सेक्सनको लागि हो। यसरी कङ्क्रिट तपाईँ हाल्दै गयो र यसरी नै तपाईँको चाहिँ त्यो बोल्डरहरू पनि त्यसलाई बिछाउँदै गयो। त्यो माथि फेरि तपाईँको कङ्क्रिट थप्दै गयो। यो हिसाबले तपाईँको प्लम कङ्क्रिट चाहिँ गर्न सकिन्छ। प्लम कङ्क्रिटको बारेमा नबुझ्नु भएको साथीहरूलाई चाहिँ अब कसैले कङ्क्रिटमा कसरी ढुङ्गा हाल्ने भन्ने हुन्छ। ढुङ्गा भन्दा नि बोल्डरहरू हाल्ने होइन। तपाईँले यही अहिले भिडियोमा देखाए अनुसार नै चाहिँ तपाईँले चाहिँ कङ्क्रिट हाल्दै बोल्डर हाल्दै कङ्क्रिट हाल्दै बोल्डर हाल्दै गर्न सक्नुहुन्छ। कहिले कहिले ढुङ्गाको एकदम थोरै रेसियो बढ्न पनि सक्छ। त्यो अलिकति ख्याल गरेर हाल्नु होला। काम गर्ने बेला त्यो काम गर्नेले आफ्नो अनुकूलको काम गर्दै गर्दा त्यसलाई चाहिँ तपाईँको कङ्क्रिटमा छ्यापछ्याप हाल्नु नै हो होइन। र तपाईँले अलिकति टाइट गर्ने ठाउँमा जस्तै त्यो प्लाईको साइडमा चाहिँ अलिक मजाले टाइट गर्नु होला, किनभने फेरि भोलि त्यो फर्ममा खोल्दाखेरि चाहिँ अलिकति त्यति राम्रो फिनिसिङ नदेखिन सक्छ। अब त्यो प्लाईमा चाहिँ त्यो मतलब कालो मोबिल दलेको, त्यो कालो मोबिल दलिदियो भने चाहिँ त्यसमा टाँसिँदैन भनेर त्यो फर्ममा चाहिँ रियुज गर्न सकिन्छ भनेर हो होइन। यसरी तपाईँले चाहिँ प्लमको काम गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। धन्यवाद।